नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको न्यूज एन्ड भ्यूजमा हामी नेपाली कांग्रेसका नेता तथा सांसद सुनिल शर्मा, मेडिकल व्यवसायी तथा मोरङ क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद, प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सांसद, यतिखेर सीआईबी को फन्दामा परेका छन्। आज मात्रै उहाँलाई सीआईबी को चाहिँ फक्सट्रट चार्ली नामक अपरेसनमा चाहिँ नक्कली शैक्षिक प्रमाणपत्रको चाहिँ अभियोग माथि उहाँमाथि छानबिन गर्नका निम्ति प्रहरीले उहाँलाई पक्राउ गरेको छ। यो पक्राउसँगै यतिखेर नेपाली राजनीतिमा चाहिँ नयाँ तरङ्ग पैदा गरेको छ। वर्तमान सत्ता गठबन्धन भित्रै खैलाबैला हुने देखिन्छ। सत्ता गठबन्धनकै एउटा घटक नेपाली कांग्रेसका सांसद, नेपाली कांग्रेसको चाहिँ पार्टीभित्रको एउटा समूह, शेखर कोइरालाका विश्वासीलाई नजिकका मानिने यी पात्र, जो चाहिँ पछिल्लो समय बडो विवादास्पद देखिए, तर यिनको मुद्दा आजको मुद्दा होइन, विगतकै मुद्दा हो। तर अहिले चाहिँ यो कन्टिन्यू एउटा फौजदारी मुद्दा राखेर अहिले चाहिँ कराप झ्याप पारेको छ प्रहरीले। अब यो प्रकरण यतिखेर सुरु कसरी भयो भने, यतिखेर सुन प्रकरणमा लिएर विशेष गरी सुनिल शर्मा यी सांसदले चाहिँ संसदमा अनसन बस्ने र विभिन्न सञ्चार माध्यम र सार्वजनिक रूपमा चाहिँ गृहमन्त्री र अर्थमन्त्रीको खन्नोसम्म खेदो खन्न थालेपछि, हाल कायल पारिदिएपछि किन चाहिँ यिनलाई पक्राउ नगर्ने त? यिनको एउटा झुन्डिएको मुद्दा त्यही थियो कि भारतबाट चाहिँ आईएससी पास गरेको चाहिँ एउटा नक्कली सर्टिफिकेट यिनले ल्याएको र जसमा चाहिँ यिनले एमएससी लगायतका विभिन्न फारमहरू भरेको, अर्थात् आफ्नो थप उच्च स्नातकोत्तर होस् या स्नातक तहका निम्ति पनि यिनले निवेदन दिएको या त्यसै सर्टिफिकेटलाई प्रयोग गरेको, मेडिकल काउन्सिल लगायत विभिन्न कलेजहरू सञ्चालनमा यिनले यिनै सर्टिफिकेट प्रयोग गरेको आरोप लगायो। हेर्नुहोस्, अब यो अनुसन्धानको क्रममा यसको थप पुष्टि होला, तर यो सही टाइम थियो या थिएन, यसले उब्जाएका कैयन प्रश्नहरू छन्। यो भनिरहँदा फेरि भ्रष्टाचारको अभियानमा हाम्रो 100% समर्थन छ, तर यत्रो सुन काण्डको तस्कर हुँदा उच्च स्तरीय छानबिन समितिको एकातिर माग, अर्कोतिर चाहिँ सत्ता गठबन्धनकै सत्ताधारी या सत्ता पक्षकै एकजना सांसद सुनिल शर्माले लगातार अर्थमन्त्री र गृहमन्त्रीको विरोध र राजीनामा मागेसँगै यतिखेर यो कहीँ कतै राजनीति पूर्वाग्रही या गृहमन्त्री र अर्थमन्त्रीले आफ्नो प्रतिशोध साधेका हुन् कि भन्ने आशंका पैदा भएको छ। भला यो भनिरहँदा फेरि प्रहरीको अनुसन्धानप्रति कुनै हाम्रो क्वेसन मार्क छैन, तर 2073 मा गरिएको अनुसन्धानको निचोड के निस्क्यो? तत्कालीन रूपमा गरिएको अनुसन्धानबाट सुरो कुरो किन पत्ता लागेन? तर अहिले जब चाहिँ यो प्रकरण बाहिर आउँछ र सबैभन्दा बढी स्वरको स्वरले विपक्षी भन्दा सत्ता पक्षकै सांसदले कराई चाहिँ गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग हुन्छ, सरकारको विरोध हुन्छ, त्यसपछि भने यिनलाई उनले आज सुनिल शर्माले भने जस्तै कोरियाको शासन जस्तो कम्युनिस्टको शासनमा चाहिँ धरपकड भयो र मलाई गिरफ्तार गरियो भनेर उनले चाहिँ अभिव्यक्ति दिएका छन्। भलै जेसुकै होस्, तर यस्ता प्रकरणहरूले चाहिँ कहाँ कसलाई चाहिँ सरकारले घोक्रे ठ्याक लाउँछ त्यो भने हेर्न बाँकी छ। कैयौँको सातो उडेको छ, छानबिन समितिका नाममा संसद अवरोध छ, तर यति भनिरहँदा के सत्ता पक्षका सांसदमाथि एकचोटि पनि पक्राउ गर्ने, कुनै अनुसन्धान गर्ने या बयान लिने आँट वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले गर्नु भएन। त्यसै गरी सत्ता गठबन्धनकै अर्को दल या मजर दल नेपाली कांग्रेसका कैयौँ नेताको नाम चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणको अडियो प्रकरणमा जोडियो। सत्ता गठबन्धनकै कैयौँ नेताहरू आज विदेशमा छन्, ललिता निवासमा नाम जोडिएको छ, पक्राउ गर्यो, बयान लिएन। यसकारण कहीँ कतै सरकार पूर्ण रूपमा चाहिँ पूर्वाग्रही भएर विपक्षी तर्साउने र चाहिँ आफ्नो विरोध गर्नेहरूलाई चाहिँ कानुनी कटघेरामा ल्याएर डन्डा बजाउन थालेको हो कि? यसले एउटा सङ्केत भने दिएको छ। हेर्नुहोस्, काल भनिन्छ बुढी मर्यो भनेर टेन्सन होइन, काल पल्क्यो भनेर टेन्सन हो कि भन्ने छ। हेर्नुहोस्, यो आज चाहिँ सुनिल शर्मा होइन, भोलि यीभन्दा ठुला माछा पनि यसमा चाहिँ पक्रिने छन्। यो राम्रो हुनेछ, तर गल्ती नभई तर्साउने होइन। एभिडेन्सहरू, प्रमाणहरू जुटाउँ, त्यसपछि कराप झ्याप पारौँ। यति गरिरहँदा किरण बज्राचार्य, जो अहिले चाहिँ सीआईबी को प्रमुख हुनुहुन्छ, उहाँलाई सलाम ठोकौँला। यी महिला सक्षम अधिकृत हुन्, प्रहरीको उपल्लो ओहदाको सक्षम क्यापेबल महिला यी अहिले चाहिँ उक्त सीआईबी को ह्यान्डल गरिरहनु भएको छ। तर उहाँ के आज सुन प्रकरणमा चाहिँ जोडिएका कृष्णबहादुर महरा र उहाँको छोरालाई पक्राउ गर्ने आँट राख्नुहुन्छ? सुन प्रकरणमै जोडिएका कैयौँ माओवादीका नाम, वर्षमान पुन लगायतका मान्छेहरूमाथि अनुसन्धान गर्ने, बयान लिने तागत राख्नुहुन्छ? सक्नुहुन्छ या हुँदैन? त्यसै गरी ललिता निवास जग्गा प्रकरणमा मीनबहादुर गुरुङहरू मात्रै होइन, कर्मचारीहरू मात्रै होइन, ठुला नेताहरू विष्णु पौडेल र माधव नेपाल, बाबुराम भट्टराई, विजय गच्छेदार लगायत ठुला पूर्व मन्त्रीहरूलाई पक्राउ गर्ने, अनुसन्धान गर्न सक्छ? यी भने अनुत्तरित प्रश्नहरू छन्। यसले फेरि पनि म भन्छु, यो अहिले चाहिँ जुन सरकारले गरिरहेको छ यो पूर्वाग्रही होइन भने यसलाई सलाम छ। तर यो भनिरहँदा बुढी मर्यो भनेर टेन्सन होइन,
काल पल्क्यो भन्ने टेन्सन हुनेछ। हेर्नु होला यो सरकारले कसलाई पूर्वाग्रही गर्छ त्यो भने भन्न बाँकी छ। तर अहिले सरकारले चालेको कदम भने सराहनीय छ। सिआइबीलाई सलाम ठोकौँला, तर यो प्रकरणको चाहिँ टुङ्गो राजनीतिक पूर्वाग्रह भन्दा माथि उठेर अनुसन्धान होस्। आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। सुनिल शर्मा बडो विवादास्पद पात्र, मेडिकल माफियाका नामले उहाँलाई चिनिन्छ। बेला बखतमा चाहिँ कृत्य जालसाजीका विषयलाई लिएर अहिले मुद्दा परेको, विगत लामो समय देखिरहेछ यो मुद्दा। तर अहिले नै यही समयमा प्रहरीले तिनलाई पक्राउ गरेको छ। यसपछि भने यो विषय बडो उठान भएको छ। यसै विषयमा कांग्रेसका सांसद सुनिल शर्मा पक्राउपछि तिनको अलिकति विगत, वर्तमान र अहिले जुन विषयलाई उनले उठान गरेका छन् यिनै विषयलाई तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि तपाईँहरूका विचार लिनेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। सुन काण्डमा सबैभन्दा चर्किएर विरोध गर्ने सत्ता पक्षकै कोही नेता थिए भने त्यो सायद सुनिल शर्मा हुनुपर्छ। अर्थात् नेपाली कांग्रेसका सांसद सुनिल शर्माले सुन तस्करीमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतकै संलग्नता रहेको भन्दै संसददेखि सडकसम्मै विरोध गरेका थिए। तर उनै शर्मा बुधबार पक्राउ परेका छन्। उनी सुन तस्करीको आरोपमा पक्राउ परेका भने होइनन्। उनी शैक्षिक प्रमाणपत्र कृत्य र नक्कली चिकित्सक उत्पादन गरेको आरोपमा पक्राउ परेका हुन्। किनकि उनी सुनिल शर्मा मात्रै होइनन्, डाक्टर सुनिल शर्मा हुन्। त्यही डाक्टरीको प्रमाणपत्र नक्कली भएको भन्दै शर्मालाई शर्मनाक हुने गरी सिआइबीले फन्दामा लिएको हो। तर यसलाई सत्ताको विरोधसँग पनि जोडिएको छ। गठबन्धनभित्र सत्तारूढ दलकै सांसद भएर सत्ताकै विरोध सदनबाट गरिसकेपछि उनी आम सञ्चारमा छाएका थिए। गृहमन्त्री र अर्थमन्त्रीलाई तस्करीको आरोप लगाएको यो भिडियो हेर्नुहोस्। उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ। कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले विरोध गर्न पाउने भन्दै उफ्री उफ्री बोल्ने शर्मालाई अहिले आफ्नै सरकारले पक्राउ गरेको हो। उनलाई पक्राउ गर्नु पूर्व कांग्रेस सभापति शेरबहादुर देउबासँग पनि सरकारले परामर्श गरेको बुझिएको छ। देउबाको ग्रीन सिग्नल पाएपछि प्रधानमन्त्री प्रचण्डको निर्देशनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सिआइबीलाई समात्न लगाएका हुन्। उत्तर कोरियाको राज्य सत्ताद्वारा गिरफ्तार सुनिल शर्मा, आई एम ह्याप्पी, डोन्ट वरी। तर बहालवाला संसदलाई सभामुखको जानकारी बिना पक्राउ गर्न नसक्ने नियमावलीको व्यवस्था छ। यद्यपि पक्राउ गरिसकेपछि सभामुखलाई पत्र पुर्याएर जानकारी गराएको सिआइबीले भारतीय नक्कली प्रमाणपत्रहरू पेश गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको तथा काउन्सिलद्वारा सञ्चालन गर्ने दर्ता प्रमाणपत्रमा सहभागी भएको उजुरीका आधारमा पक्राउ गरेको जानकारी सिआइबीले सभामुखलाई गराएको छ। तर शैक्षिक प्रमाणपत्रको इस्यु पुरानै हो। उनी विरुद्ध उजुरी पहिला पनि नपरेको होइन। उनी माथि कुनै अनुसन्धान भएको थिएन। अहिले पक्राउ पर्नुलाई सामान्य रूपले हेरिएको छैन। उहाँलाई अब नक्कली सर्टिफिकेट पेश गरेको मुद्दा रहेछ पहिलेदेखिकै। उहाँले यदि गल्ती नै गरे हो भने त जतिखेर पनि दण्डित हुनैपर्छ। कमजोरी गर्ने मान्छेहरू जतिखेर पनि कानुनको दायरामा आउनुपर्छ भन्ने प्रमाण पनि हो। व्यावसायिक पृष्ठभूमिबाट राजनीतिमा उदाएका शर्मा कांग्रेसभित्र शेखर कोइराला समूहका खास मान्छे हुन्। त्यही समूहबाट टिकट पाएर निर्वाचित भएका थिए। पछिल्लो मन्त्री परिषद विस्तार हुँदा उनलाई मन्त्री बनाउने तयारी शेखरको थियो। तर देउबाले नचाहेपछि उनी मन्त्री बन्न पाएनन्। मेडिकल विधाबाटै राजनीतिमा उदाएका शेखर कोइराला र सुनिल शर्मा बीच राजनैतिक सम्बन्ध मात्रै नभएर उनीहरू बीच व्यावसायिक सम्बन्ध पनि जोडिएको। अर्थात् शेखरकै पैसामा शर्माले मेडिकल क्षेत्रमा रजगत चलाएको आरोप र शङ्का गरिँदै आइएको छ। पछिल्लो समय सार्वजनिक मञ्चबाटै शेखरले प्रधानमन्त्री प्रचण्डको विरोध मात्रै गरेका छैनन्, राजस्व अनुसन्धान विभागलाई अर्थ मन्त्रालयमा तहतमा फर्काउनु पर्नेदेखि कोशी प्रदेशमा कांग्रेस एमाले सहकार्यको कोसिस पनि गरेका छन्। सभामुखले मत दिएर कोशी सरकार बनाउन खोजेको विषयमा उनले सत्ता गठबन्धनकै विरोध गरेका थिए। फलत सुनिल शर्माको पक्राउलाई राजनैतिक प्रतिशोधका अर्थमा समेत हेरिएको छ। तैपनि उनी दोषी भए हदैसम्मको कारबाही हुनुपर्छ। कृत्य गर्ने सांसदको पद खोज्नुपर्छ, किनकि विगतदेखि नै उनको छवि स्वच्छ छैन। उनले सञ्चालन गर्दै आएको मेडिकल कलेज कहिले लापरवाही गर्दा बिरामीले ज्यान गुमाएको त कहिले आर्थिक अपचलन गरेको आरोपमा आलोचित हुँदै आएको छ। विद्यार्थीबाट अवैध रकम असुली गरेपछि मेडिकल माफियाको आरोप समेत शर्माले झेल्दै आएका छन्। मोराङको लेटाङमा माध्यमिक तहको अध्ययन गर्दा राजेन्द्र न्यौपाने नाम भएका उनी एसएलसीमा फेल भएपछि कर्णालीको कालीकोट पुगेर पास मात्रै भएनन्। नाम फेर्दै सुनिल शर्मा भएर निस्किएको चर्चा छ। तर उनको पिएचडी नै नक्कली भएको भन्दै बेला बेला विवाद भइरहन्छ। तथापि यदि बोलेकै भरमा उनी पक्राउ परेका हुन् भने त्यो सरकारको निरङ्कुशतातर्फको यात्रा हो। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। दर्शकवृन्द,
नेपाली कङ्ग्रेसका सांसद नेता मोरङका जनताको प्रतिनिधि सुनिल शर्मा यतिखेर प्रहरीको फन्दामा परेका छन्। प्रहरीले आज तिनलाई पक्राउ गरेको छ। पक्राउपछि उक्त विषयलाई लिएर चाहिँ सभामुखसँग अनुमति लिए नलिएको विषय पनि रह्यो। प्रहरीले पक्राउपछि चाहिँ जानकारी पत्र पठाएको छ सभामुखलाई। विशेष गरी प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई पत्र पठाइसकेपछि अब त्यो विषय आउँदो बैठक, भोलि बस्ने बैठक या त्यो बैठक अब अगाडि बढ्छ बढ्दैन यो विषय कसरी हङ्गामा बन्छ अझ हेर्न बाँकी छ। प्रमुख प्रतिपक्षी दलले भने यो मुद्दालाई जबरजस्त उठाउने देखिन्छ। हेर्नुहोस्, यथास्थितिमा नेकपा एमाले अझै यो मसलालाई कति उठाउँछ हेर्न बाँकी छ। किनभने आज मात्रै नेकपा एमालेका कैयौँ नेताहरूले बताइसकेका छन् सरकारको विरोध गरेकै कारणले गर्दा राजनीति पूर्वाग्रहीका आधारमा चाहिँ सुनिल शर्मालाई चाहिँ पक्राउ गरेको आरोप लगाएको छ। यस्तो परिस्थितिमा यो वर्तमान सत्ता गठबन्धनभित्र यही प्रकरणले कहीँ कतै खैला बैला ल्याउँछ कि भन्ने छ। अब सुनिल शर्मा पक्राउपछि माधव कुमार नेपालमाथि के गर्छ सिआइबीले, बाबुराम भट्टराईमाथि के गर्छ, कैयौँ जोडिएका नेताहरूमाथि सिआइबीले एक्सन लिन्छ या लिँदैन, या त यसलाई पनि फेरि पार्टीको चाहिँ आन्तरिक भित्री चाहिँ गठबन्धन, भित्री चाहिँ सन्तुलन असन्तुलन जे जस्तो भए पनि त्यसलाई तर्साइरहने, यसको चाहिँ इम्प्याक्ट परिरहने। हेर्नु होला, यसपछि चाहिँ अब अमरेश कुमार सिंह, दुर्गा परसाई लगायतका व्यक्तिहरू पनि पक्राउ परे भने भन्नुहोला ओहो एउटा पत्रकारले भनेको थियो हो रहेछ। हेर्नु होला, मैले बारम्बार भनिरहेको छु बुढी मरेको टेन्सन होइन, काल पल्केको टेन्सन हो। हेर्नु होला, अहिले दुर्गा परसाई र अमरेश कुमारका निम्ति पनि तरबार झुन्डिएको छ। अब यिनलाई पनि केही दिनमा चाहिँ हेर्नु होला कहीँ कतै मुद्दा पर्यो या त्यो मसला फेला पर्यो भने यी दुईटा पनि पक्राउ परेको चाँडै तपाईँहरूले खबर पाउन बेर छैन। हेर्नुहोस्, किनभने प्रहरी बुढो अहिले चाहिँ एक्सन ओरिएन्टेड छ तर पूर्वाग्रही भने देखिन्छ। हेर्नुहोस्, सत्ता गठबन्धनकै कैयौँ नेताको नाम जोडिँदा बयान समेत लिन्न, अडियोहरू साका हाकी आउँदा प्रहरी चाहिँ मस्त निन्द्रामा हुन्छ र पूर्वाग्रहीका रूपमा प्रतिपक्षमाथि दन्नादन डन्डा बजाइरहेको छ र जसले सरकारको विरोध गरे त्यसलाई समाउँदै मुद्दा चलाउँदै। यो चाहिँ अलि शोभनीय दिएन कि भन्ने हो। यो मुद्दा आजको मुद्दा होइन, योभन्दा पहिले 2073 साल न त्यतिखेर चाहिँ यी कुनै एउटा प्रतिष्ठित कुनै सांसद थिए न कुनै चाहिँ बनाउने नेता पनि थिए। यी सामान्य पार्टीको कार्यकर्ता थिए, सामान्य नेता थिए तर मेडिकल व्यवसाय थिए। तर त्यो 73 मा गरेको सिआइबीको अनुसन्धान कन्टिन्यू राखिदिनु भयो। भलै अब फेरि भन्नेले भन्नु होला फौजदारी मुद्दा त हेर्नुहोस्, मान्छे नमरुन्जेल जिउँदै रहँदासम्म जहिलेसम्म पनि यो चाहिँ चलाउन मिल्छ तर समय कुन समयमा ल्याइयो भन्ने कुरा हो। हेर्नुहोस्, यो समयले आज सरकारमाथि नै प्रश्न घुमेको छ। किनभने आज सरकारको आलोचना गरिरहँदा, सरकारलाई प्रश्न उठाइरहँदा तिनै सांसद या तिनै नेतामाथि जब डन्डा बजाइन्छ, जब तिनैलाई पक्राउ गरिन्छ, त्यसपछि भने आशंकाको थुप्रै ठाउँहरू देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, तपाईहरुका विचार लिने प्रयास गरिरहेका छौं। खास गरी तपाईहरु टेलिफोन गर्नुस्। खास गरी यो पछिल्लो समय नेपाली कांग्रेसका सांसदलाई जब सिआइबीले पक्राउ गर्यो, यसलाई तपाईहरु उहाँको शैक्षिक प्रमाणपत्रको रूपमा गलत गरेकै आधारमा ठिक गर्यो सिआइबीले लाग्छ, या यसमा चाहिँ सरकारको या भनौं विशेषतः गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा र छानबिनको माग गरेर अनसन समेत बस्ने धम्की दिएका चाहिँ सांसदलाई पक्राउ गरेपछि यो एक किसिमको सनसनीपूर्ण बनेको छ। यसमा राजनीतिक पूर्वाग्रह या सरकारको चाहिँ एक किसिमको भनौं यसमा चाहिँ प्रतिशोध देख्नुहुन्छ। यिनै विषयमा तपाईहरुका विचार लिने प्रयास गर्नेछौँ। खास गरी आज मात्र सिआइबीको चाहिँ फक्स ट्रट यो जुन एउटा उहाँहरुको अपरेसन छ, यो चार्ली नाम दिएको चाहिँ यो अपरेसनबाट चाहिँ उहाँलाई पक्राउ गरिएको छ। सँगै अन्य 4 जना मेडिकल क्षेत्रमा विभिन्न ठाउँमा काम गरेका नक्कली सर्टिफिकेट बनाएका व्यक्तिहरुको नाममै रहेर उहाँहरुलाई पनि पक्राउ गरेको छ। अब यो मुद्दालाई उहाँहरुले कसरी ह्यान्डल गर्नुहुन्छ, नेपाली कांग्रेसको आधिकारिक धारणा आएको छैन। नेपाली कांग्रेसको आधिकारिक धारणा आउन बाँकी छ। नक्कली भुटानी शरणार्थीमा एकजना नेता अलरेडी उहाँहरुको जेलमा हुनुहुन्छ, फेरि अर्को नेता यतिखेर पक्राउ परिसकेका छ। अब कतिको पालो छ? डाक्टर अर्जुन राणालाई पक्राउ गर्नु होला, मन्जु खाँडलाई पक्राउ गर्नु होला, नाम उठेको विषय हेर्नुस्। यो विषय उठिरहँदा के पक्राउ गर्न सक्छ या यहाँ पनि पूर्वाग्रही हुन्छ हेर्न बाँकी छ। अब कैयन विषयहरू उठेका छन्। हेर्नु, सत्ता पक्ष प्रतिपक्षको बीचमा जुवारी चलेको छ। सत्ता पक्ष यथास्थितिमा सिआइबीलाई चाहिँ स्ट्रङ बनाएर जाने पक्षमा छ, प्रतिपक्ष यो पूर्वाग्रही छ। सत्ता पक्षले चाहिँ प्रहरीलाई चाहिँ आफ्ना विरुद्ध या आफ्ना विपक्षमा चाहिँ प्रयोग गरिरहेको चाहिँ आरोप लगाइरहेको छ। यस्तो परिस्थितिमा चाहिँ यो मुद्दाहरू या सरकारको चाहिँ यो गृह प्रशासन विशेषतः सिआइबी प्रति पनि प्रश्नहरू उठाइरहेको अवस्था छ। यस्तो अवस्थामा सिआइबी के निष्पक्ष छ, सिआइबी के दबाव र प्रभावमा छ या छैन, यी कैयन अनुत्तरित प्रश्नहरू हुन सक्छन्। हेर्नु, यो विषय भोलिको संसदमा कसरी उठ्छ, संसद चल्छ चल्दैन त्यो पनि हेर्न बाँकी छ। तर आज मात्रै कांग्रेसका चाहिँ सांसद सुनिल कुमार शर्मा जब पक्राउ परे, त्यसपछि भने यो विषयले चाहिँ यतिखेर राजनीतिक विषयवस्तु र राजनीतिवृत्त सशंकित बनाएको छ। साँच्चीकै यो एक्सन ओरिएन्टेड हो, यहाँ चाहिँ देखाउनलाई चाहिँ बुढी मरेको टेन्सन भन्दा काल पल्केको टेन्सन हो भन्ने जस्तै यो चाहिँ बडो विचित्रको बन्नेवाला छ। हेर्नुहोस्,
साँच्चीकै कारबाही गरे त राम्रै हो। सबैलाई ठुला ठुला फाइलहरू खोल्ने, भ्रष्टाचारीलाई सबै जेल हालौँ, सबैलाई कारबाही गरौँ, यसमा सबैले साथ दिउँ, सरकारलाई पनि सहयोग गरौँ। तर यो पूर्वाग्रही हुन चाहिँ फेरि यसले चाहिँ हेर्नुहोस् राम्रो सन्देश आउँदैन। सरकारले आफ्नाका निम्ति चाहिँ कानुन नलाग्ने, अर्काका निम्ति मात्र कानुन लाउन थाल्यो भने त्यसले चाहिँ फेरि गलत गर्छ। तर यो भनिरहँदा फेरि गलतको संरक्षण हामीले गरेका होइनौँ। सुनिल शर्मा साँच्चीकै भन्यो भने तिनको नक्कली सर्टिफिकेट छ भने तिनको सांसद पद पनि जानेछ, तिनको चाहिँ राजनीति पनि सिद्धिनेछ, तिनको चाहिँ यो मेडिकलहरू जे छ काउन्सिलमा त्यो पनि रद्द होला। यी सबै विषय छ। तर कि यतिले मात्रै यो विषय टुङ्गिन्छ या भनौँ केही स्टन्टबाजी र भोलि पर्सि गएर यो सौदाबाजीमै जाने हो, यो पनि हेर्न बाँकी छ। हेर्नुहोस् खास गरी आज यिनै विषयमा तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। यो खास गरी आज मात्र सिआइबी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ नेपाली कङ्ग्रेसका सांसद सहित अन्य चारजना उहाँसहित 5 जनालाई पक्राउ गरेको छ। सिआइबीको उहाँहरू कस्टडीमा हुनुहुन्छ। बयान लिएला, भोलि म्याथ थप होला, उहाँहरूमाथि अनुसन्धान थप, उहाँहरूका तथ्य प्रमाणहरू जुन इभिडेन्सहरू छन् त्यसमाथि छ थप, त्यसको चाहिँ क्रस चेकहरू होला, त्यसपछि एउटा निचोड निकाल्ने प्रयास होला। हेर्नुहोस् तर यतिले मात्रै यो विषय टुङ्गिन्छ भन्ने लाग्दैन। यो विषय राजनीति विषय बन्ने छ। यसमा चाहिँ प्रतिपक्षले चाहिँ कसरी एक्सन उठाउँछ यी हेर्न बाँकी छ। हेर्नुहोस् तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। स्टुडियोको नम्बर तपाईँहरूले टेलिभिजनमा देखिरहनु भएको छ। प्लिज कृपया तपाईँहरूले टेलिफोन गर्न म आग्रह गर्न चाहन्छु। विशेष त यो जुन प्रकरण छ अहिले जुन उठेको छ, आज मात्र नेपाली कङ्ग्रेसका सांसद सुनिल शर्मालाई सिआइबीले आफ्नो पकडमा लिएको छ, आफ्नो नियन्त्रणमा लिएको छ, पक्राउ गरेको छ। यसपछि भने कैयन विषयहरू उठेका छन्। के सरकार आज तानासाप बनेको हो, सूचना नदिइकन पक्राउ गरेको विषय छ। गलत गर्नेलाई समाउनु पर्छ, तर आजसम्म किन समाइएन, अहिले मात्रै किन समाइयो? जब गृहमन्त्री अर्थमन्त्रीको राजीनामाको माग भयो त्यसपछि भने यो विषय किन यति धेरै उचालियो? यी यावत सवालहरू छन्। आज दुर्गा प्रसाई पुगेर भन्नुभएको छ यो गलत भयो, यसले चाहिँ तर्साउने काम भयो, यसले सबै कुरा हेर्नु होला। ढिलो चाँडो जसले सरकारको विरोध गरिरहेको छ अहिले तिनको चाहिँ डन्डा लाग्नेवाला छ। हेर्नुहोस् अहिले पछिल्लो समय मैले अमरेश कुमार सिंहलाई धेरै बोलेको देखिरहेको छैन, सायद किन बोलिरहनु भएको छैन उहाँले बुझ्ने कुरा हो। पछिल्लो समय तर्साउने, डराउने र धेरै गऱ्यो भने उहाँहरूलाई कस्टडीमा लिएर चाहिँ कानुनी रूपमा चाहिँ कारबाही हुन बेर छैन। हेर्नुहोस् अहिले एमालेका कैयौँ नेताहरूको सातो उडेको छ। सरकारले चाहिँ डन्डा लगाउने हो कि हामीतिर चाहिँ यो अनुसन्धान केन्द्रित पार्ने हो कि यी कैयन विषय छन्। सुनकाण्डलाई लिएर पनि कैयन विषयहरू छन्। पछिल्लो समय सुन प्रकरणलाई लिएर सबैभन्दा बढी चर्को कसैले बोलेको थियो भने ती हुन् सुनिल शर्मा, जसले सरकारको गृहमन्त्री अर्थमन्त्रीको चर्को विरोध गरे। त्यो विरोध गरे बापतको आज डन्डा लागेको छ उहाँमाथि, अर्थात् उहाँलाई प्रहरीले पक्राउ गरेको छ। अब यसका पछाडि उहाँहरूको नक्कली सर्टिफिकेटको कुरा गरिएको छ। खास गरी आइएससीको चाहिँ जुन उहाँले भारतबाट ल्याएर चाहिँ नेपालमा चाहिँ कृत्य गरेको, त्यसैको आधारमा चाहिँ विभिन्न मेडिकल काउन्सिलमा चाहिँ निवेदन दिएर चाहिँ भनौँ न लाइसेन्स लिएको कैयन विषयहरू छन्। उहाँ आफैले चाहिँ स्नातकोत्तर तह अर्थात् बिएससी एमएससी या उहाँले जुन अब यसमा चाहिँ पिएचडीसम्म गरेको कुराहरू पनि आयो। अब त्यो हेर्न बाँकी छ। अब सुनिल शर्माको यो विषयले चाहिँ आज राजनीतिविरुद्ध एकाएक तातेको छ, जहाँ प्रहरीको वाहवाही पनि छ, सरकारको आलोचना पनि छ। यस अर्थमा सरकारको वाहवाही छ कि कसैलाई छोड्दैन अब यो सरकारले भनिएको छ। तर सरकारले के आफ्ना गठबन्धनका कैयौँ अन्य पार्ट जोडिएका ठुला भनिएका मान्छेहरूलाई अनुसन्धान गर्यो? माओवादीले आफ्ना नेताहरूमाथि एक पटक पनि अनुसन्धान गर्यो? गरेन। यसले के देखाउँछ भने कहीँ कतै माओवादी तर्साइरहने र सत्ता टिकाइरहने हो कि यो स्टन्ट मात्रै हो कि भन्ने कैयन प्रश्नहरू उठे। तर यो भनिरहँदा सरकारले राम्रो गरेर आएको छ, सरकारलाई धन्यवाद पनि दिउँ। सरकार यसरी नै प्रहरीलाई निष्पक्ष रूपमा अगाडि बढ्न प्रेरित गरोस्, सरकारले गरेको कामलाई धन्यवाद पनि दिउँ। तपाईँहरूको टेलिफोन म वेट गरिरहेको छु। खास अब यो पछिल्लो केही दिन यता तपाईँहरूका टेलिफोन मैले रिसिभ गर्ने प्रयास गरिरहेको छु। सायद अब यो प्रब्लम हो या तपाईँहरूको टेलिफोन आइरहेको छैन, मलाई लाग्छ यति जेन्युन विषयमा तपाईँहरूको टेलिफोन किन आइरहेको छैन म कन्फ्युज छु। हेर्नुहोस् आज मात्रै सिआइबीले चाहिँ नेपाली कङ्ग्रेसका नेता सांसदलाई पक्राउ गरेपछि अब राजनीति कुन एङ्गलबाट जान्छ? यस्तै रह्यो भने प्रचण्डले चाहिँ वाहवाही कमाइरहने, सत्ता टिकाइरहने, यसले चाहिँ बेनिफिट लिने, भोलिको चुनावलाई पनि यसले मद्दत गर्न सक्छ। सत्ता गठबन्धनभित्र यसले विद्रोह पनि हुनसक्छ या सत्ता गठबन्धनभित्रैको नेपाली कङ्ग्रेसभित्र दुईवटा खेमा छ। हेर्नुहोस् यी अहिले सुनिल शर्मा पछिल्लो समय शेखर कोइरालालाई पनि नटेरेको जस्तो देखिन्छ, तर उहाँ शेखर कोइरालाकै निकटको मानिनुहुन्छ। तर उहाँ पार्टीको नियम कानुन या पार्टीको संसदीय अभ्यासभन्दा माथि उठेर एकलौटी ढङ्गबाट उहाँ आफ्ना विचारहरू राख्न थालेपछि उहाँमाथि चाहिँ एक किसिमको यो प्रेसर पनि थियो होला पार्टीप्रति र देउबाजी या भनौँ उहाँको श्रीमतीप्रति जुन कटाक्ष उहाँले गर्दै आउनु भएको थियो सुनिल शर्माले, यसको एउटा परिणाम पनि हुनसक्छ। यो पूर्वाग्रह पनि हुनसक्छ, यो हाइपोथेटिकल हो। त अर्कोतिर चाहिँ यसले अब सत्ता गठबन्धनमा के हलचल ल्याउन सक्छ एकचोटि एनालाइसिस गरौँ। मानिलिनुहोस् कङ्ग्रेसभित्र यो विषयलाई ठुलो विषय बनाइएन, सामान्य हो, ठिकै हो, उहाँ फटानै हो। यदि यसो थियो भने निर्वाचन आयोगले उहाँको सदस्यता किन राख्यो? त्यो तत्कालीन रूपमा उहाँको मेडिकल कलेज हेर्नुहोस् नेपालमा जे चिज पनि चाहिँ
झुन्ड्याइरहने, चाहिएको बेला चाहिँ त्यसलाई त्यो अस्त्र प्रयोग गर्ने। हेर्नुहोस्, यो अहिले यस्तै देखिन्छ नेपालमा। हरेक नेताहरूका मुद्दाहरू कहिले अनुसन्धान टुङ्ग्याउने होइन, त्यसलाई राखिरहने, आवश्यक पर्यो भने झ्याप्प त्यसलाई चाहिँ समाउने, भित्र हाल्ने। कुनै पनि नेताहरू हेर्नु होला, रवि लामिछानेको पनि जुन पासपोर्ट केस छ त्यो पनि तयार छ, कुन दिन चाहिँ त्यही मुद्दालाई लिएर चाहिँ उहाँलाई पनि जेल हाल्न बेर छैन। किनभने अहिले त जे पनि हुन्छ, उहाँले चाहिँ जो परिचय पत्र दिएको विषय त्यो पनि खोल्न बेर छैन। भनेको यहाँ सबैका नाममा कहीँ न कहीँ एउटा न एउटा अस्त्र राखिरहेको अवस्था छ। अब प्रचण्डजीको पनि एउटा अस्त्र तयार छ, जहाँ 17,000को विषयलाई लिएर चाहिँ उहाँले 5,000 भनेको त्यो अदालतमा विचाराधीन छ। अर्कोतिर चाहिँ आज मात्रै मैले देखिरहेको थिएँ, खास गरी यो उहाँहरूको यो सङ्क्रमणकालीन न्यायलाई लिएर चाहिँ संयुक्त राष्ट्रसङ्घको यो जुन मानव परिषद छ त्यसले पनि केही अब्जेक्सनहरू गरेको छ, केही क्वेसनहरू उठाइदिएको छ जघन्य अपराधमा के हो। र सँगै उहाँहरूको चाहिँ क्यान्टनमेन्टको फाइलको पनि त मुद्दा तयार नै छ, सबका छन्। देउबामाथि पनि छ, ओलीमाथि पनि उहाँहरूले कैयौँ अहिले गिरिबन्धुका कुराहरू गरिरहेको छ, टी स्टेटका कुराहरू, कैयौँ मुद्दाहरू राखिएको छ। माधव कुमार नेपालको ललिता निवास तयार छ। अब यी सबैका एक अर्कालाई चाहिँ देखाइरहने देखिन्छ, तर यसले मात्रै खै कहाँ पुर्याउँछ हेर्न बाँकी छ। तर यो सत्ता गठबन्धनमा यदि आज मात्रै देखिरहेको छ, उपेन्द्र यादवले गौर हत्याकाण्डको विषयलाई लिएर पनि कुरा उठाइदिनु भएको छ। गौर हत्याकाण्डमा माओवादीकै कैयौँ नेताहरूले चाहिँ जब सरकारसँग सहमति गरेको या त्यो सम्झौता गरेको विषय आयो, उपेन्द्र यादव झस्किनु भएको छ। उहाँको मुद्दालाई कहीँ कतै अदालतमा फेरि उल्टाइदिने हो कि फेरि उहाँलाई जेल पा हालिदिने हो कि, केही प्रश्नहरू छन्। यो यस्तो हुँदा 12 सिट त्यो जानेछ र त्यसै गरी चाहिँ माधव नेपालको 10 सिट, माधव नेपालमाथि एक्सन लिने बित्तिकै त्यो पनि सरकारबाट विड्र हुने बित्तिकै सरकार झर्नेछ र नयाँ प्रधानमन्त्री हुने बित्तिकै एमाले सहितको कोलिसन हुने सम्भावना म्याक्सिमम देखिन्छ, या काङ्ग्रेस एमालेको सरकार फेरबदल हुन कुनै रातारात केही यहाँ लाग्नेवाला छैन। तर जाँदा जाँदै चाहिँ प्रचण्डले केही न केही गरेको राम्रो सन्देश भने दिन खोजिरहनु भएको छ। सरकार टिक्छ या टिक्दैन हेर्न बाँकी छ। तर सरकारले अहिले जुन एक्सनबाट चाहिँ सिआइबीलाई प्रयोग गरिरहेको छ, निष्पक्ष रूपमा काम गरोस्, पूर्वाग्रही नहोस्। पूर्वाग्रही भयो भने यसको ब्याकफायर हुनेछ। हेर्नु, आज गरिन्छ, भोलि अर्को पार्टी सरकारमा आउँछ, आज नहोला 5 वर्षपछि आउला, त यो त खेल त अदला बदला हुन्छ। हेर्नुहोस्, त्यस कारण चाहिँ यो पूर्वाग्रहीको राजनीति लामो समय जानु हुँदैन र यस्ता विषयहरूमा चाहिँ अपराधीलाई उन्मुक्ति दिनु पनि हुँदैन, निर्दोष मान्छेलाई चाहिँ अनाहकमा दुःख दिनु पनि हुँदैन। निष्पक्ष स्वच्छ भएर चाहिँ सिआइबीले काम गरोस्, दबाब प्रभावमा नआओस्। सिआइबीले गरिरहेको हरेक काममा चाहिँ जनताको साथ रहनेछ, तर राजनीति रूपमा चाहिँ सरकारको चाहिँ बचाउ गर्ने, अरूमाथि चाहिँ डन्डा बजार्ने काम चाहिँ त्यसले चाहिँ गलत म्यासेज जान्छ। त्यस कारण चाहिँ सिआइबी जस्तो एउटा निष्पक्ष यो संस्थालाई निष्पक्ष रहन दिउँ, काम गर्न दिउँ, यति भन्छु। आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।